नमस्कार, स्वागत छ यहाँहरूलाई नेप्से ट्रेडर्समा। आज बजार 25.88 अङ्कले बढेको छ, जुन चाहिँ 0.98%ले हुन जान्छ है। लगत 2 दिनदेखि चाहिँ बजार एकदमै ठुलै करेक्सनमा गएको थियो र आज बल्ल हरियो भएको छ। जुन तरिकाको गिरावट भएको थियो यो 2 दिनमा, एक दिनको यो वृद्धिले चाहिँ खासै राहत चाहिँ त्यस्तो ठुलो राहत नदिए पनि अलिकति हामीलाई सहज चाहिँ भएको हामी चाहिँ बुझ्न सक्छौँ। यसरी आजको दिन 200वटा कम्पनीहरूको चाहिँ मूल्य बढेर गएको छ भने 39वटा कम्पनीको मूल्य घटेको छ। 5वटा कम्पनीको मूल्यमा कुनै पनि चेन्जेस छैन है। त्यसपछि रावाले आज 8.86%ले बढेको छ। MEHL, TSHL हैन, त्यसपछि MSLB, MKJC कम्पनीहरू चाहिँ आजको टप गेनरमा आएका छन्। टप लुजरको कुरा गर्छौँ भने विन लघुवित्त, त्यसपछि KMCDB, GIBF1, PBD88 र स्किल्सले चाहिँ आज घाटो बेहोर्नु परेको छ, जुन चाहिँ टप लुजरको लिस्टमा आएका छन्। अब टप टर्नओभरको कुरा गर्छौँ भने GFCL मा धेरै दिनदेखि टप टर्नओभर आइरहेको छ। अब के हुन सक्ला त, कि त ठुलो लगानीकर्ताको ग्रुपले चाहिँ सेल गरेको, कि त एकदमै हेभिली बाई गरेको हामी बुझ्न सक्छौँ। GFCL को बारेमा चाहिँ हामी एकछिनमा चर्चा गर्छौँ, यो भिडियोको लास्टसम्म चाहिँ बस्नु होला है त। त्यसपछि KBL, HRL, PHCL र SBI मा चाहिँ धेरै टर्नओभर आएको छ। भोल्युमको आधारमा हेर्छौँ भने KBL, SFMF, HIDCL को प्रमोटर सेयर, SEF, PHCL यी कम्पनीहरूमा चाहिँ भोल्युम धेरै आएको छ भने ट्रान्जेक्सन वाइज हेर्छौँ भने HRL, KBL, GFCL, PHCL र HTL मा चाहिँ ट्रान्जेक्सन धेरै भएको छ। हिजो अस्ति घट्दै जाँदाखेरि टर्नओभर धेरै आइरहेको थियो, आज बढ्दाखेरि चाहिँ लगानीकर्तामा चाहिँ त्यो कन्फिडेन्स नभएको बुझ्न सक्छु, किनभने टर्नओभर चाहिँ आज थोरै आएको छ, 4.1 अर्बको मात्रै आएको छ है। अब हामी नेप्से सब इन्डेक्सको कुरा गर्छौँ भने ब्याङ्किङ इन्डेक्स आज 0.68%ले बढेको छ। डेभलपमेन्ट ब्याङ्क 1.25%ले बढेको छ है। त्यसपछि फाइनेन्स आज सबसे ज्यादा बढेको छ 3.03%ले है। त्यसपछि होटल एन्ड टुरिज्म 0.44%ले बढेको छ। हाइड्रो पावर 1.42%ले बढेको छ। इन्भेस्टमेन्ट 0.92%ले बढेको छ। लाइफ इन्सुरेन्स 0.49%ले बढेको छ भने म्यानुफ्याक्चरिङ 2.14%ले बढेको छ। माइक्रो फाइनेन्समा पनि राम्रै देखिन्छ है, 0.66%ले बढेको छ। अन्तिम चाहिँ आवरमा बढेको देखिन्छ। त्यसपछि म्युचुअल फन्ड 0.27%ले बढेको छ। नन लाइफ ओके, माफ गर्नु होला, अलिकति डिस्टर्बेन्स आएको थियो। त्यसपछि हामी कहाँ थियौँ भन्दाखेरि नन लाइफ इन्सुरेन्स आज 0.61%ले बढेको छ। अदर इन्डेक्स 1.02%ले बढेको छ। ट्रेडिङ इन्डेक्स 0.9%ले बढेको छ। आज सबै सेक्टरहरू हरियो रहेका छन्, कुनै पनि आज घटेको छैन र सबैभन्दा धेरै आजको लिडर अथवा किङ चाहिँ हामी फाइनेन्सलाई भन्न सक्छौँ, किनभने सबसे ज्यादा आज 3.03%ले बढेको छ है त। अब यस लगायत साथ दिने सेक्टर भनेको अब जस्तै डेभलपमेन्ट ब्याङ्क, हाइड्रो पावर त भइहाल्यो, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङले पनि राम्रै साथ दिएको चाहिँ देखिन्छ है। अब लागौँ टेक्निकल चार्टतर्फ। टेक्निकली हेर्छौँ भने बजारमा आज बल्ल हरियो क्यान्डल फर्म भएको छ, तर भोल्युम पनि एकदमै सुक्खा आएको छ। यो चाहिँ अलिकति पोजिटिभ हुन पनि सक्छ। अब यसको लागि चाहिँ हामीले भोलि को दिन चेक गर्नुपर्ने देखिन्छ, किनभने यसरी ट्रेन्ड झर्दै गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि मान्छेहरूले प्यानिक भएर सेल गरिरहेका थिए हिजो। अब पोखरामा जुन आन्दोलन भइरहेको छ त्यसले पनि अलिकति प्रभाव चाहिँ नेप्सेलाई परेको चाहिँ देखिन्छ है। जति पनि सांसदहरू चाहिँ प्रदर्शन गर्न गएका छन् त्यसले मार्केटमा असर गरेको हामी हेर्न सकिरहेका छौँ। त्यसपछि झर्दै गर्दाखेरि प्यानिक सिचुएसन क्रिएट हुन्छ र बेचौँ अहिले अब घाटो भएछ भने पनि अलिकति मिनिमाइज हुन्छ भन्ने हिसाबले बेच्छन्, अथवा कतिले प्रफिट बुक गर्लान् हैन। सो त्यो हिसाबले बेच्दाखेरि धेरै सेल गरेर आत्तिएर सेल गर्दाखेरि चाहिँ आउँदाखेरिको भोल्युम हो भने आज बढ्दाखेरि चाहिँ बेच्ने मान्छे चाहिँ रोकिए, किन्न मान्छे चाहिँ किने हैन। तर बेच्न चाहेका मान्छेहरूले चाहिँ कुरेर हेरौँ बढी पो हाल्छ कि भन्ने हिसाबले चाहिँ उनीहरूले होल्ड गरेका छन्। हो, त्यसकै रिजल्टमा चाहिँ यो भोल्युम अलिकति थोरै आएको छ। यो चाहिँ हामीले साइकोलोजी बुझ्नुपर्छ मार्केटमा है त। अब हामी इन्डिकेटर लगाएर हेर्छौँ भने फर्स्टमा बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ। बोलिङ्गर ब्यान्ड लगाएर हेर्दाखेरि अप्पर ब्यान्डमा छोएर चाहिँ बजार तल फर्किएको थियो। अब
भोलि र पर्सि यदि झरिहाल्छ भने पनि हाम्रो के भन्न सक्छौँ भन्दाखेरि मिडल ब्यान्डमा एउटा सपोर्टको लेभल छ है। यहाँनिर केही नभए पनि एक दिन भए पनि रियाक्ट गर्छ क्या, एक दिनले नै कन्फर्मेसन दिने हो। जस्तो यहाँनिर तल झऱ्यो, रिकन्फर्म फेरि रिटेस्ट गर्न आयो, तर हामीलाई थाहा त छ यसलाई यसरी ब्रेकआउट दिएपछि के हुन्छ भन्दाखेरि झर्छ नै भन्ने कुरा थियो र झऱ्यो पनि होइन। त्यसै गरी यदि यसलाई कट यहीँबाट टेकेर माथि गयो भने चाहिँ अलिकति हामी यसरी नै होल्ड गर्न सक्छौँ होइन। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर बढेर के गरेको थियो भन्दाखेरि घचेडेको थियो, अनि फेरि तल पनि आयो। मान्छेहरूले अब पक्कैलाई ब्रेकआउट गरिसक्यो भने त माथि बढ्नुपर्ने हो हिसाबले किन्यो भने हेर्नु त बढेकै छ होइन। त्यस हिसाबले यसलाई यदि कटेर तलै जान्छ भने चाहिँ हामी सेल गरेर एक्जिट गरौँ होइन। तर अब यहाँसम्म पुग्दैन अथवा यहीँ पुगेर बजार फर्किन्छ भने चाहिँ हामी नयाँ बाइङ गर्न सक्छौँ। अब चाहिँ हामी अर्को इन्डिकेटर MACD लगाएर हेर्ने हो भने चाहिँ बाई सिग्नल स्टिल भ्यालिड छ। अब हुन चाहिँ अब भोल्युमले साथ नदिएको कारणले गर्दाखेरि चाहिँ यो हिस्टोग्राम पनि चाहिँ घट्दो क्रममा छ होइन। तर यसले अहिलेसम्म सेल सिग्नल दिइसकेको छैन, त्यस्तो नकारात्मक हुनुपर्ने अवस्था पनि खासै छैन अहिले है त। अब अर्को इन्डिकेटर RSI ले चाहिँ स्ट्रेन्थ जनाउँछ। स्ट्रेन्थ कतिको बलियो भयो हेरौँ है त। सो हाम्रो बजार चाहिँ 48.89 मा हिजोको दिन थियो भने आज 51.3 मा पुगेको छ है। RSI मा अलि धेरै तेजी चाहिँ छैन, तर त्यो हिसाबले चाहिँ हामीले एउटा राम्रो करेक्सन बिस्तारै सकिँदैछ। अब बढ्यो भने चाहिँ दीर्घकालीन रूपलाई अलिकति लङ टर्म हिसाबले राम्रोसँग बढ्ने सम्भावना हुन्छ है, किनभने राम्रै करेक्सन भइसकेको छ। र त्यसपछि चाहिँ अब के भयो भन्दाखेरि यत्रो 4 वर्ष झन्डै अब 1.5 वर्षदेखि बेरिस मार्केट थियो होइन, त्यसपछि सर्लक्क बढ्यो नि हो, त्यस्तो खालको सर्लक्क बढ्नु भएन क्या है। त्यस हिसाबले चाहिँ यो RSI एकदमै पोजिटिभ नै देख्छु म। अब हामीले भनेअनुसार GFCL को कुरा गरिहालौँ। GFCL मा हेर्ने हो भने चाहिँ भोल्युम निकै धेरै आइरहेको छ है। अब हिजो र आज धेरै आएको छ, बढेको पनि थियो होइन। तर हिजो अलिकति कम आयो, तर त्योभन्दा अघिल्लो दिन चाहिँ हेर्नु त लगभग 40 लाख जतिको चाहिँ किता किनबेच भएको छ है। यो दिन चाहिँ ठुलै ग्रुपले चाहिँ सेल गरेको पनि थियो, प्लस अब सेल गरेपछि कसैले चाहिँ किन्छ पनि, यो पनि हामीले विचार्नुपर्ने कुरा हुन्छ हेर्नु होइन। र त्यस अर्थमा चाहिँ यसमा धेरै भोल्युम आएको छ, टर्नओभर धेरै आएको छ होइन। अब यसको मिनिङ के कस्तो लाग्छ भन्दाखेरि चाहिँ अब हेर्नु, जुन लगानीकर्ताहरूले एकदम पहिलेदेखि एकुमुलेट गर्दै आए होइन, थोरै आइरहेको थियो नि हेर्नु त भोल्युम हेर्दै जाउँ त यतातिर बेरिस मार्केटमा त केही पनि भोल्युमै थिएन है। बेयरली अब लगभग कति भन्दाखेरि 7,000 किता किनियो होइन, 8,000 त्यसपछि 5 होइन, यसरी किनिरहेको बेलामा चाहिँ अचानक यति धेरै भोल्युम आउन थाल्यो होइन। अब यतातिर किन्ने लगानीकर्ता चाहिँ नयाँ हामी मान्न सक्छौँ होइन। यतातिर अब धेरै किनबेच पनि भयो, तर जुन लगानीकर्ताले यतैतिर अलिकति एकुमुलेट गरेका थिए अथवा कसैलाई आफ्नो लगानी गर्नलाई अन्तै सिफ्ट गर्नलाई पैसा चाहिँ यताउता हुन्छ नि, आफ्नो सेक्टर वाइज चाहिँ पैसा डिफ्रेन्ट ठाउँमा लगाउनको लागि अलिकति सेल गरेको पनि हुनसक्छ हो। त्यस अर्थमा चाहिँ सेल गरेको समूहको भोल्युम चाहिँ यहाँनिर देखिन्छ है। अब यो अर्थमा चाहिँ अहिले धेरै अब ठुल्ठुलो भोल्युम आएर तलै झरेको भए चाहिँ हो अब यहाँ भाग्नुपर्ने देखिन्थ्यो भने, अब त्यति धेरै किता पनि छैन क्या। सेल गर्ने मान्छेले यसरी सेल गर्छ भने अर्को ग्रुपले ठुलै किता किनिदिने मान्छेहरू पनि छन् क्या हो। त्यस कारणले गर्दाखेरि अब गुडविल फाइनेन्स यसै पनि अब फाइनेन्स मध्येको राम्रै रिपोर्ट निकालिरहेको एउटा फाइनेन्स हो, राम्रै लाभांश पनि दिन्छ यसले होइन। त्यस अर्थमा चाहिँ यो कम्पनी राम्रो छ, तपाईँहरूले यसमा लगानी गर्नको लागि हेर्दै गर्दा चाहिँ हुन्छ। मैले चाहिँ यहाँ 900 को हाराहारीमा किनेको थिएँ, अलिकति एभरेजिङ यहाँ तलतिर पनि गर्न भ्याएको चाहिँ थिएँ 800 तिर होइन। यहीँ तल चाहिँ किन्न सकिएन, अझै तल झर्छ कि भन्दै बढिहाल्यो। त्यसपछि फेरि मैले 900 मा यतातिर किनेको थिएँ, त्यसपछि फेरि लगभग 900 मा किने, त्यसपछि कतिमा किनेको थिएँ भन्दाखेरि लगभग 815 तिर किनेको थिएँ मैले यतातिर है हो। त्यस अर्थमा मैले अहिले राम्रै प्रफिटमा चाहिँ छु, तर मैले यो 2 दिनको प्यानिक जस्तो यो ठुलो भोल्युम आउँदाखेरि पनि सोचेको चाहिँ थिएँ सेल गरौँ भनेर होइन, तर मैले पनि सेल चाहिँ गरिनँ, होल्डै गरेको थिएँ। त्यस अर्थमा अहिले ठिकै छ। अब यहाँबाट बढ्न सुरु गर्यो भने मैले होल्ड नै गर्छु होइन। अब यहाँबाट झर्न थाल्यो भने त अब अलि यति भए पनि प्रफिट त खाउन भनेर म यतातिर सेल गर्न खोज्छु है त। यो अब किनभने अब मैले खासै धेरै कमाइसकेको छैन, यहाँबाट मैले भर्खर इन्ट्री गरेको थिएँ होइन। त्यही भएर मैले बोलिङ्गर ब्यान्डसम्म कुर्न चाहिँ अलिकति भ्याउँदिनँ।
त्यस हिसाबले मैले आफ्नो चाहिँ आफ्नो एनालिटिक त गरिहालेँ, प्लस मैले आफ्नो डिसिजन के कस्तो तरिकाले लिन्छु भन्ने कुरा पनि मैले यहाँहरूलाई बताइसकेको छु। आशा छ तपाईँहरूले यो भिडियो मन पर्यो होला। मन परेमा लाइक गरिदिनु होला, केही सरसुझाव छ भने कमेन्टमा बताइदिनु होला, र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हस् त, आजले यति नै, धन्यवाद।